Hello everyone. So I hope you all are doing good and thank you for following me till this point, right? ल आजको टपिकलाई हामी स्टार्ट गर्नेछौँ. सो लास्ट क्लासमा हामीले अलिकति के कुरा सिकेको थियो भन्दाखेरि चाहिँ म तिमीलाई अलिकति भनिदिइरहेको छु है. We were actually dealing with the experiment related to photoelectric effect, हैन? So photoelectric effect मा हामीले एउटा कुरा हेर्यौं that when the intensity was increased, intensity of the incident UV rays was increased, we found that the electric current also got increased, हैन? त्यो हामीलाई इजिली बुझ्नु सजिलो पर्यो. सेकेन्ड ग्राफ वाज बिट ट्रिकी. सो सेकेन्ड ग्राफलाई म अलिकति तिमीलाई रिमाइन्ड या त रिकल गरिदिन्छु ल. सेकेन्ड ग्राफमा चाहिँ के थियो भन्दाखेरि we were dealing with potential. Okay, potential at this plate A को potential अनि यतापट्टि चाहिँ हामीले के गरेको थियो भन्दाखेरि चाहिँ करंट लाइन नोट गरेको थियो फोटोइलेक्ट्रिक करंट. ठीक छ. अब लास्ट क्लासमा ओके अब तिमीले सोच्दै होला लास्ट क्लासमा फेरि किन पढाउँदैछ सरले भन्दाखेरि चाहिँ बिकज जुन चाहिँ थर्ड छ हाम्रो थर्ड ग्राफ छ त्यो चाहिँ सेकेन्ड ग्राफ क्लियरली बुझेको हुनुपर्छ. सो अलिक तिमीले तिमीलाई रिभिजन गरिदिएको. ओके त्यति डिटेलमा जाँदिन, सर्ट रिभिजन. ओके सो यहाँ हामीले के कुरा गर्दै थियौँ भन्दाखेरि चाहिँ हामीले व्हेन द पोटेन्शियल आउट हियर ए को जुन चाहिँ पोटेन्शियल छ त्यसलाई मैले जति बेला 0 पारे 0 पार्दाखेरि हामीले के कुरा हेर्यो भन्दाखेरि चाहिँ द करेन्ट. अब यहाँ मैले डल्लै सर्किट बनाएको छुइनँ बिकज त्यो मैले लास्ट लेक्चरमा बनाइसकेको छु. सो यहाँनिर जुन चाहिँ एउटा एम्मिटर हामीले लगाएको थियो एम्मिटर लगाएको थियो त्यो एम्मिटरमा देयर वाज सम अमाउन्ट अफ करेन्ट. सो इभन इफ पोटेन्शियल 0 हुँदाखेरि पनि some amount of current चाहिँ थियो त्यहाँनिर. So the graph will start from here. Okay, so potential 0 छ यहाँनिर. Okay, but still some amount of current is present. Okay, त्यो किन भएको रहेछ भन्दाखेरि चाहिँ because जुन चाहिँ इलेक्ट्रोन्स निक्लिँदैछ त्यो सबै इलेक्ट्रोन्सको के हुन्छ सेम काइनेटिक एनर्जी हुन्छ कि डिफरेंट काइनेटिक एनर्जी हुन्छ डिफरेंट काइनेटिक एनर्जी, राइट. सो जति पनि इलेक्ट्रोन्स यहाँ निक्लिँदैछ काइनेटिक एनर्जी इज डिफरेंट. सबै इलेक्ट्रोन्स के छ डिफरेंट काइनेटिक एनर्जी भनेपछि कसैको काइनेटिक एनर्जी 0 पनि छ कसैको काइनेटिक एनर्जी 3 eV 4 eV पनि छ. ओके सो जुन चाहिँ त्यो 3 eV 4 eV भएको इलेक्ट्रोन्सहरु छ काइनेटिक एनर्जी 3 eV 4 eV भएको उनीहरु चाहिँ ए को पोटेन्शियल होस् चाहे नहोस् दे विल रिच प्लेट ए एन्ड दे विल फर्म सम करंट. ओके सो ग्राफ यहाँबाट स्टार्ट हुँदैछ. मलाई एकजना स्टुडेन्टले सोधेको थियो सो मैले फेरि एकखेप बुझाइदिएको. ठीक है. त्यहाँबाट हामीले जति बेला ए को पोटेन्शियललाई इन्क्रिज गर्यो पोजिटिभ बनाउन थाल्यो ए को पोटेन्शियललाई पोजिटिभ बनाएपछि के हुन थाल्छ जुन चाहिँ इलेक्ट्रोन्सको काइनेटिक एनर्जी नै छैन दे विल अल्सो मुभ टु प्लेट ए बिकज यो पोजिटिभले के गर्छ इलेक्ट्रोन्सलाई एट्र्याक्ट गर्न थाल्छ. भनेपछि पहिला खाली 0 एनर्जी भएको इलेक्ट्रोन जानु सक्थ्यो पहिला जानु सक्थेन तर पोजिटिभ आएपछि इभन दे क्यान गो. So current बढ्छ हैन. So because more number of charges can flow so current अलिकति बढ्छ. ओके एन्ड फाइनली के हुन्छ स्याचुरेट हुन्छ. स्याचुरेट किन भएको भन्दाखेरि हामीलाई याद छ कि हामीले इन्टेन्सिटीलाई फिक्स राखेको थियो. सो 5 वटा फोटोन आउँदै थियो भने 5 वटै फोटोन मात्रै आउँदैछ. सो व्हाट इज द म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्स 5 वटा बिकज मैले अलरेडी भने 1 into 1 interaction. So 5 वटा फोटोन्स 5 वटा इलेक्ट्रोन्स, राइट. सो एट अ सर्टेन पोइन्ट दे गेट स्याचुरेटेड. ओके त्यहाँबाट हामीले के गर्यो यो पोटेन्शियललाई के गरे फेरि घटाउन थाल्यो. पहिला चाहिँ 0 मा थियो बढायो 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 स्याचुरेसन भयो करेन्ट त्यहाँबाट फेरि घटाउँदैछ पोटेन्शियललाई. अब घटाउँदै गएपछि हामी यतापट्टि जान्छौँ. ओके यतापट्टिको हामीले एक्सेलरेटिङ पोटेन्शियल भन्दै थियो एक्सेलरेटिङ. ओके यतापट्टिको हामी के भन्दैछ रिटार्डिङ पोटेन्शियल. ओके सो हामीले पोटेन्शियल के गर्छ अब घटाउन थाल्छ. पोटेन्शियल घटाउनु भनेको चाहिँ तिमीले यसलाई नेगेटिभ बनाउनु हो हैन. अब नेगेटिभ बनाएपछि के हुन्छ भन्दाखेरि चाहिँ जो 0 एनर्जी थियो जसको 0 एनर्जी थियो उनीहरु त जाने कुरै आउँदैन बिकज यहाँ नेगेटिभ छ भनेपछि त अलरेडी जानु सकेको छैन हैन. झन् नेगेटिभ हुँदाखेरि त झन् अब नेगेटिभ रिपेल सो जाने कुरै आउँदैन. तर there were few electrons जसको चाहिँ आफ्नो काइनेटिक एनर्जी थियो हैन. उनीहरु चाहिँ
ए को पोटेन्शियल 0 हुँदाखेरि पनि दे वर एबल टु रिच प्लेन ए हैन, राइट। तर ए को पोटेन्शियल नेगेटिभ भएपछि चाहिँ अब त्यो जसको एनर्जी चाहिँ थियो उनीहरुले पनि साह्रो पर्छ जान, बिकज दे विल बी अपोज्ड बाइ द नेगेटिभ चार्ज आउट देयर। बुझ्यो? ठिकै छ। सो भनेपछि पहिला चाहिँ 5 वटा इलेक्ट्रोन जानु सक्दै थियो, 0 पोटेन्शियलमा पनि कतिवटा जानु सक्दैछ नानी? यो 5 वटा जानु सक्दै थियो भने अब तिमीले नेगेटिभ बनाएपछि 5 वटै जानु सक्दैन, 4 टा जानु सक्छ। लेट्स से फर एक्जाम्पल 4 टा गयो, 4 टा गयो भने के भयो? अघि 5 वटा जानु सक्दै थियो 0 पोटेन्शियलमा, अब 4 टा मात्रै जान्छ भने करेन्ट घट्छ। सो करेन्ट घट्न थाल्छ, करेन्ट घट्न थाल्छ। अझै तिमीले पोटेन्शियल अझै नेगेटिभ बनाइदियो, सो अघिको 4 टा जाँदै थियो, अब 3 पनि जानु सक्दैन, अब लेट्स से 2 टा मात्रै गयो, सो करेन्ट अझै घट्यो। बुझ्यो? बिकज तिमीले के गर्दैछौ? पोटेन्शियल के गर्दैछौ? नेगेटिभलाई बढाउँदैछौ। भनेपछि पहिला 5 वटा आउँदै थियो, त्यसलाई पनि तिमीले अपोज गर्दैछौ, सो 4 टा मात्रै आउँछ। अझै बेसी अपोज गर्छौ, 2 टा मात्रै आउँछ। सो करेन्ट के हुँदैछ? घट्दै घट्दैछ। अनि फाइनली यु विल बी एबल टु स्टप all the electrons. ठीक है? Okay. So finally, you will be able to stop all the electrons. So that potential is called as V naught. जसलाई हामी के भन्छ? The stopping potential. Okay. So यहाँसम्म चाहिँ हामीले लास्ट क्लासमा स्टडी गरेको थियौँ, राइट? अब यहाँदेखि हामी अगाडि बढौँ ल। सो यहाँनिर at stopping potential, ध्यान देऊ, at stopping potential you can stop the electron having maximum energy. जसको maximum energy थियो त्यसलाई पनि तिमीले के गर्न सक्दैछौ? रोक्न सक्दैछौ नि त, हैन? राइट। सो त्यसको एउटा रिलेसन छ यहाँले, त्यो रिलेसन तिमीले पढ्नु पर्छ। ओके, म यहाँ अलिकति बुझाइदिन्छु यो कसरी आयो भनेर ल। सो यहाँ stopping potential मा you are able to stop the electron having maximum kinetic energy or maximum velocity, right? त्यसलाई पनि तिमीले के गर्छौ? कम्प्लिटली रोक्न सक्दैछौ, राइट? अब हेर, हामीले तिमीले लोअर क्लासेसमा वर्क एनर्जी थ्योरम पढेको होला। ओके, पढेको छैन भने पनि वर्क एनर्जी थ्योरमले के भन्छ भन्दाखेरि चाहिँ द वर्क डन इज इक्वल टु चेन्ज इन काइनेटिक एनर्जी भन्छ। ध्यान दिएर सुन, वर्क एनर्जी थ्योरमले के भन्छ भन्दाखेरि चाहिँ द वर्क डन इज इक्वल टु चेन्ज इन काइनेटिक एनर्जी। ठीक है? अब हेर, यो वर्क डन चाहिँ हामीले के पढेछ भन्दाखेरि पोटेंशियल इज इक्वल टू वर्क डन पर यूनिट चार्ज। ये हामीले स्टार्टिङ को इलेक्ट्रोस्टैटिक्स च्याप्टर्सहरुमा पढेको छ, राइट? सो पोटेंशियल इज इक्वल टू वर्क डन पर यूनिट चार्ज, हैन? अब यहाँनिर कुन चाहिँ पोटेंशियलको हामी कुरा गर्दैछ? स्टपिङ पोटेंशियलको। सो म पोटेंशियलको जग्गामा के लगाइदिन्छु? V नॉट। सो V नॉट भनेको स्टपिङ पोटेंशियल। अन्त कुन चाहिँ चार्जलाई रोक्दैछ? इलेक्ट्रोनलाई रोक्दैछ। सो Q को जग्गामा म के लगाइदिन्छु? E। ठीक है? ओके, अब यो E र यो V नॉट मल्टिप्लाई हुन्छ, E र V नॉट मल्टिप्लाई हुन्छ, सो W निस्किन्छ। सो W कति रहेछ मेरो? EV नॉट, EV नॉट। ठीक है? ओके, सो त्यहाँबाट चेन्ज इन काइनेटिक एनर्जी, चेन्ज इन काइनेटिक एनर्जी भनेको चाहिँ अब हेर ल, एट द एन्ड इनिशियली त्यो इलेक्ट्रोनकोमा काइनेटिक एनर्जी थियो, तर हामीले बादमा चाहिँ काइनेटिक एनर्जीलाई के गर्दियो? 0 गर्दियो, हैन? स्टप गर्नु भनेको के हो? टोटल काइनेटिक एनर्जीलाई के गर्दिनु? 0 गर्दिनु, मुभै गर्नु नदिनु, राइट? भनेपछि हाम्रो पहिला चाहिँ कति थियो काइनेटिक एनर्जी? हाफ अफ mv² max, बिकज त्यो जुन चाहिँ इलेक्ट्रोन आउँदैछ त्यसको म्याक्सिमम भेलोसिटीमा पनि आउन सक्छ त्यो इलेक्ट्रोन, हैन? तर त्यसलाई पनि तिमीले के गर्दैछौ? रोक्दैछौ। भनेपछि इनिशियली यति थियो माइनस फाइनली कति हुँदैछ? 0 हुँदैछ, हैन? बिकज पहिला इट ह्याज सम काइनेटिक एनर्जी, हैन? इभन द म्याक्सिमम तिमीले चाहिँ यहाँनिर चाहिँ म्याक्सिमम चाहिँ किन लेखेको भन्दाखेरि चाहिँ तिमीले चाहिँ जुन चाहिँ इलेक्ट्रोनको सबैभन्दा बेसी भेलोसिटी थियो त्यसलाई पनि रोक्न सक्दैछौ नि त, हैन? सो त्यही भएर चाहिँ हामीले यहाँनिर म्याक्स लेखेको, त्यो लिमिटलाई लेखेको, बुझ्यौ? सो इनिशियली यति थियो माइनस फाइनल कति भयो? 0, बिकज टोटली स्टप गरेको, राइट? सो भनेपछि दिस माइनस दिस भनेको अब यो 0 त हटाउँदा पनि भइहाल्यो, हैन? सो के आयो? हाफ अफ mv² max इक्वल्स टु EV नॉट। सो यो रिलेसन याद राख्छ, हाफ अफ mv² max इज इक्वल टु EV नॉट। ठीक है सर? ओके, सो आई बिलीव कि सेकेन्ड जुन चाहिँ ग्राफ छ, ओके, व्हिच इज द क्वाइट अ डिफिकल्ट वन टु अन्डरस्ट्यान्ड, त्यो पनि तिमीले बुझ्यौ भनेर म आशा राख्छु। ओके, स्टिल बुझेन भने यु क्यान अलवेज क्वेशन। ओके, सी फिजिक्समा
यु अलवेज नीड टु अन्डरस्ट्यान्ड द्याट तिमीले सोध्नु पर्ने हुन्छ टिचरलाई ल सबै कुरा बुझ्छ एकैचोटि भन्ने छैन तर तिमीले सोध्यौ क्ल्यारिफाई गर्यो भने चाहिँ क्लियर हुन्छ ठीक छ क्लियर हुन्छ ओके सो अब हामी थर्ड पार्टमा जाँदैछौँ इफेक्ट अफ फ्रिक्वेन्सी यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ यु आर गोइङ टु चेन्ज फ्रिक्वेन्सी सो जुन चाहिँ यो युभी रेज आउँदैछ त्यसको फ्रिक्वेन्सीलाई हामी के गर्छ चेन्ज गर्नेवाला छ अहिलेसम्म केसेसमा हामीले फ्रिक्वेन्सीलाई चेन्ज गरेको थिएन ठिकै छ नाउ वी आर गोइङ टु चेन्ज दी फ्रिक्वेन्सी एन्ड लेट्स सी व्हाट ह्यापन्स ल अब हेर सो द प्लट will be for यतापट्टि फोटोइलेक्ट्रिक करेन्ट हुन्छ PI यतापट्टि पोटेन्शियलै हुन्छ ओके ओके बट नाउ we will be changing the frequency okay अब हेर फर्स्ट मा लेट्स से फ्रिक्वेन्सी इज एनी फ्रिक्वेन्सी न्यू वन ओके सो फर्स्ट फ्रिक्वेन्सी कति छ मेरो न्यू वन छ ल सो ग्राफ हाम्रो कस्तो आउँछ भन्दाखेरि ग्राफ हाम्रो जस्तो अघिको थियो सेम ग्राफै आउँछ somewhere here okay so yeah our first graph आयो यसलाई म 0 1 डिनोट गर्छु विथ अ नेगेटिभ साइन सो यो नेगेटिभ साइन चाहिँ किन छ भन्दाखेरि चाहिँ बिकज हामीले यहाँ प्लेट ए को पोटेन्शियल के गर्दै गरेको हुन्छ नेगेटिभ बढाउँदै गरेको हुन्छ त्यही भएर चाहिँ मैले यहाँ नेगेटिभ साइन हालेँ ठिकै छ ओके अब हेर सो यो फर्स्ट ग्राफ थियो व्हिच इज सिमिलर टु द सेकेन्ड ग्राफ एक्ज्याक्टली सिमिलर हैन केही भेरिएसन छैन अनि यो ग्राफ चाहिँ कसको लागि हो फर द फर्स्ट फ्रिक्वेन्सी ओके नाउ सेम ग्राफमा हामी अब जुन चाहिँ आउँदै गरेको इन्सिडेन्ट युभी रेज छ त्यसको फ्रिक्वेन्सीलाई हामी अब चेन्ज गर्नेवाला छ ठिकै छ सो लेट्स से अब मैले अर्को फ्रिक्वेन्सी लिए दैट फ्रिक्वेन्सी इज न्यू 2 सच दैट फ्रिक्वेन्सी 2 इज ग्रेटर देन फ्रिक्वेन्सी 1 ओके सो अब चाहिँ म सेम ग्राफमा के गर्दै छु अर्को एउटा फ्रिक्वेन्सी लिदैछु ओके त्यही छ नि इफेक्ट अफ फ्रिक्वेन्सी सो म अब फ्रिक्वेन्सीलाई चेन्ज गर्दैछु राइट अब हेर फ्रिक्वेन्सी चेन्ज गर्दा के हुन्छ त नम्बर 1 कुरा हेर ल फ्रिक्वेन्सी चेन्ज गर्यो भने जुन चाहिँ फोटोन आउँदैछ ध्यान देऊ जुन चाहिँ फोटोन आउँदैछ त्यसको एनर्जी चेन्ज हुन्छ बिकज एनर्जी हामीलाई थाहा छ एनर्जी अफ फोटोन चाहिँ कति हो भन्दाखेरि h mu हो हैन सो भनेपछि इफ आई इन्क्रिज द फ्रिक्वेन्सी दैट मीन्स जुन चाहिँ फोटोन आउँदैछ त्यो फोटोनको एनर्जी पनि के हुन्छ बढ्छ हैन फोटोनको एनर्जी पनि के हुन्छ नानी हो बढ्छ हैन अब फोटोनको एनर्जी बढ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ so energy of photon is increasing हैन ओके रिमेम्बर मैले इंटेंसिटी लाई केही चेन्ज गरेको छैन इंटेंसिटी हैज नॉट बीन चेन्ज्ड आई एम चेन्जिङ द फ्रिक्वेन्सी प्लिज टेक अ नोट अफ दैट अब सो फोटोनको एनर्जी इन्क्रिज गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओके सो यहाँले म इफ एनर्जी अफ फोटोन इज इन्क्रिज्ड के हुन्छ भन्दाखेरि चाहिँ द इलेक्ट्रोन्स that are being emitted जुन चाहिँ इलेक्ट्रोन्स चाहिँ एमिट आउट हुँदैछ will have higher kinetic energy अब के तिमीहरु यो पोइन्टसँग एग्री गर्छौ कि गर्दैनौ the electrons that are being emitted जुन चाहिँ यो फोटो इलेक्ट्रोन्स एमिट आउट हुँदैछ तिनीहरु सबैको चाहिँ काइनेटिक एनर्जी के हुन्छ बेसी हुन्छ कम्पेयर टु द प्रिभियस वन अब कसरी चाहिँ हुन्छ त यो कुरा हेर ल यहाँ हामीले अस्ति आइन्स्टाइनको इक्वेसन पढेको छ हैन आइन्स्टाइनको इक्वेसनमा हामीले के पढ्यौ भन्देखिलाई चाहिँ जुन चाहिँ एनर्जी अफ फोटोन छ ध्यान दियौ यहाँ इज युटिलाइज्ड इन टु वेज एउटा चाहिँ वर्क फंक्सन w नॉट या phi नॉट एनीथिङ सो वर्क फंक्सन प्लस सर्टेन अमाउन्ट अफ काइनेटिक एनर्जी राइट अब हेर सो जुन चाहिँ मटेरियल छ त्यो मटेरियल त सेम हो नि त हैन पहिला जुन चाहिँ मटेरियल थियो फर्स्ट केसमा फर्स्ट ग्राफ बनाउँदा जुन चाहिँ मटेरियल थियो सेकेन्ड ग्राफ बनाउँदा पनि मटेरियल त त्यही हो नि त भनेपछि वर्क फंक्सन विल रिमेन द सेम सो वर्क फंक्सन इज सेम दुईटै केसमा वर्क फंक्सन के छ सेम छ हैन भनेपछि यदि तिम्रो एनर्जी अफ फोटोन बढ्यो भनेपछि डाइरेक्ट प्रभाव चाहिँ कसमा पर्छ हाम्रो
काइनेटिक एनर्जीमा पर्छ नि हैन। सो लेट मी एक्सप्लेन दिस विथ एक्जाम्पल अझै क्ल्यारिटीको लागि यहाँ। सो वर्क फंक्शन छ 7 eV 7 eV पहिला तिमीले इन्सिडेन्ट गरायो 10 eV को फोटोन 10 eV को फोटोन। सो 10 eV मा 7 eV वर्क फंक्शन को लागि चलाउँछ, रिमेनिङ कति बाँच्यो 3 eV। रिमेनिङ 3 eV चाहिँ के हुन्छ काइनेटिक एनर्जी हुन्छ, त्यो एमिटेड इलेक्ट्रोन्स को काइनेटिक एनर्जी हुन्छ राइट। तर यदि मैले यही मटेरियलमा 12 eV को लाइटलाई इन्सिडेन्ट गरे, यूवी रे लाइट 12 eV को भनेपछि मैले के गरे फ्रिक्वेन्सी बढाए, फ्रिक्वेन्सी बढ्यो त एनर्जी बढ्यो नि त फोटोनको हैन। सो मैले हायर फ्रिक्वेन्सी को फोटोलाई इन्सिडेन्ट गरे भनेपछि वर्क फंक्शन त स्टिल 7 eV छ हैन। कति एनर्जी बाँच्यो 5 eV बाँच्यो। सो 5 eV will be the kinetic energy of photo electrons हैन। भनेपछि जस्तै मैले फ्रिक्वेन्सी बढाए, फ्रिक्वेन्सी फोटोनको बढाउने बित्तिकै एनर्जी अफ फोटोन बढ्छ, अन्त जुन चाहिँ काइनेटिक एनर्जी छ इलेक्ट्रोन्सहरुको एमिट आउट हुँदै गरेको जुन चाहिँ इलेक्ट्रोन्सहरु छ त्यसको काइनेटिक एनर्जी पनि के हुन्छ बढ्छ। सो मैले त्यही कुरा त्यहाँ लेखेको छु that if the energy of photon is increased, the electrons that are being emitted will have higher kinetic energy. बुझ्यो कुरा ठिकै छ। सो कम्पेयर टु द फर्स्ट केस अहिले जुन चाहिँ इलेक्ट्रोन्स निक्लिँदैछ तिनीहरुको काइनेटिक एनर्जी के छ नानी हो बेसी छ, ठिकै छ ओके। सो यहाँ है सो सेकेन्ड केसमा जहाँनिर फ्रिक्वेन्सी बेसी छ एमिटेड फोटो इलेक्ट्रोन्स को काइनेटिक एनर्जी पनि के छ बेसी छ ओके। अब तिमीले यदि मलाई सोच्छौ के त्यसको मतलब त्यो हो कि सबै फोटो इलेक्ट्रोन्स एमिट आउट हुँदै गरेको सबै फोटो इलेक्ट्रोन्स को सबैकोमा काइनेटिक एनर्जी हुन्छ? आन्सर इज नो, सबैकोमा हुन्छै भन्ने छैन। तर फर्स्ट केसमा जसमा म्याक्सिमम काइनेटिक एनर्जी थियो नि त्यो भन्दा चाहिँ सेकेन्ड केसको काइनेटिक एनर्जी चाहिँ बेसी छ। बट दैट डज नॉट मीन कि सेकेन्ड केसमा सबै फोटो इलेक्ट्रोन्स को सेम काइनेटिक एनर्जी या त म्याक्सिमम काइनेटिक एनर्जी हुन्छ। बिकज मैले फर्स्टमै भन्दै छु तिमीहरुलाई कि त्यो एमिटेड फोटो इलेक्ट्रोन्स को आफ्नो आफ्नो काइनेटिक एनर्जी हुन्छ, दे विल नॉट हैव द सेम काइनेटिक एनर्जी। कुरा बुझ्यो भनेको ठिकै छ। सो यार व्हाट आर द चेन्जेस, अब के चाहिँ हुन्छ त्यसमा जस्तै फोटो इलेक्ट्रोन्स को काइनेटिक एनर्जी बढ्छ के चाहिँ भयो त? नम्बर 1 कुरा कम्पेयर टु द फर्स्ट केस करेन्ट अलिकति बेसी हुन्छ, करेन्ट अलिकति के हुन्छ बेसी हुन्छ ओके। सो यहाँ नेलिबाट स्टार्ट हुन्छ कुरा। तिमीले सोच्छौ किन सर किन करेन्ट अलिकति बेसी भएको? द आन्सर इज let's say that way, let's say that zero potential मा let's say त्यो इलेक्ट्रोन्स मात्रै जानु सक्थ्यो रे जसको चाहिँ एनर्जी 3 eV थियो। लेट्स एक्जाम्पलको लागि ल ओके। सो A सम्म in order to reach A the electrons should have 3 eV minimum, ठिकै छ। अब फर्स्ट केसमा मजाले सुनाइ नानी ल, त्यति सजिलो छैन, ध्यान दिनुपर्छ अन्त मात्रै बुझ्छ। फर्स्ट केसमा जुन चाहिँ हाम्रो फ्रिक्वेन्सी न्यू वान छ हैन त्यसमा 10 वटा इलेक्ट्रोन निक्लिँदै थियो। कति इलेक्ट्रोन निक्लिँदै थियो? 10 वटा इलेक्ट्रोन निक्लिँदै थियो राइट। अब 10 वटा इलेक्ट्रोनमा लेट्स से 4टा इलेक्ट्रोन चाहिँ यस्तो थियो जसको एनर्जी चाहिँ 3 eV भन्दा बेसी थियो या त 3 eV थियो हैन। भनेपछि कति इलेक्ट्रोन पुग्न सक्दै थियो एट जीरो पोटेन्शियल 4टा इलेक्ट्रोन जान सक्थ्यो। अरु 6 वटा इलेक्ट्रोनको अरु रिमेनिङ 6 वटा इलेक्ट्रोन्स को चाहिँ के थियो भन्दाखेरि चाहिँ कसैको एनर्जी 0 थियो, कसैको एनर्जी नै थिएन, कसैको 2 eV थियो, कसैको 1 eV थियो हैन। सो फर्स्ट केसको लागि चाहिँ 10 वटा इलेक्ट्रोनमा 4टा इलेक्ट्रोनको चाहिँ ग्रेटर देन 3 eV और इक्वल टु 3 eV थियो। सो उनीहरु चाहिँ जीरो पोटेन्शियल हुँदाखेरि पनि ए मा जीरो पोटेन्शियल हुँदा पनि दे वर एबल टु रिच प्लेट राइट ओके। तर अरूहरुको चाहिँ थिएन, कसैको 0 एनर्जी, कसैको 1 एनर्जी, कसैको 2 eV, ठिकै छ ओके। अब सेकेन्ड केसमा के चाहिँ भयो? सेकेन्ड केसमा चाहिँ तिमीले फ्रिक्वेन्सी बढायो। फ्रिक्वेन्सी बढाउनु भनेको नम्बर अफ फोटोन्स त चेन्ज हुँदैन नि, नम्बर अफ फोटोन्स रिमेन्स द सेम। अब नम्बर अफ फोटोन्स रिमेन्स द सेम भनेपछि जुन चाहिँ इलेक्ट्रोन्स निक्लिँदै थियो तिनीहरुको नम्बर पनि सेम बस्छ। दैट विल नॉट चेन्ज राइट, बिकज नम्बर अफ फोटो इलेक्ट्रोन्स
एमिट हुने कतिवटा हुन्छ त्यो चाहिँ केमा डिपेन्ड गर्छ इन्टेन्सिटीमा अन्त यहाँनिर तिमीले इन्टेन्सिटी चेन्ज गरेको छैनौ भनेपछि सेकेन्ड केसमा पनि ध्यान देऊ सेकेन्ड केसमा पनि 10 वटा इलेक्ट्रोन निक्लिन्छ 10 वटा इलेक्ट्रोन निक्लिन्छ तर जुन चाहिँ तिम्रो फोटोन छ जो इन्सिडेन्ट फोटोन छ त्यसको एनर्जी बेसी भएको कारणले गर्दा देयर इज अ चान्स अर देयर इज अ पोसिबिलिटी दैट यसमा चाहिँ 6 वटा इलेक्ट्रोनको चाहिँ ग्रेटर देन 3 eV होस् अन्त रिमेनिङ 4 टा इलेक्ट्रोनको चाहिँ 0 eV 2 eV 1 eV होस् कुरा बुझ्दैछ भनेको ठिकै छ ओके सो यहाँनिर नम्बर अफ फोटो इलेक्ट्रोन्स कतिवटा निक्लिन्छ 10 वटा निक्लिन्छ सेकेन्ड केसमा पनि 10 वटा निक्लिन्छ बिकज इन्टेन्सिटी इज फिक्स्ड राइट सो खाली फ्रिक्वेन्सी मात्रै त चेन्ज गर्यो तिमीले सो सेकेन्ड केसमा पनि 10 वटा इलेक्ट्रोन निक्लिन्छ ओके अब यो 10 वटा इलेक्ट्रोनको चाहिँ चेन्ज चाहिँ के हुन्छ त कम्पेयर टु द फर्स्ट केस चेन्ज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ 4 टा इलेक्ट्रोनको थियो 3 eV अब चाहिँ एनर्जी बेसी भएकोले गर्दा फोटोनको एनर्जी बेसी भएकोले गर्दा 6 वटा इलेक्ट्रोनको एनर्जी ग्रेटर देन 3 eV हुन सक्छ कुरा बुझ्यो ठिकै छ बिकज बेसी एनर्जी भएको फोटोन इन्सिडेन्ट गर्दैछ नि त सो फोटो इलेक्ट्रोन जुन चाहिँ छ तिनीहरुको पनि बेसी एनर्जी पनि आउँछ एज वेल एज द नम्बर अफ इलेक्ट्रोन्स ह्याभिङ काइनेटिक एनर्जी मोर देन 3 eV पनि बढ्ने चान्सेस छ पोसिबिलिटी छ भने ठिकै छ सो अब चाहिँ 6 वटा इलेक्ट्रोनको चाहिँ ग्रेटर देन 3 eV छ 4 टा इलेक्ट्रोनको चाहिँ 0 2 eV 1 eV हुन्छ सो भेरिएसन स्टिल एक्जिस्ट राइट तर जे होस् एट 0 पोटेन्शियल सेकेन्ड केसमा कतिवटा इलेक्ट्रोन जान सक्छ 6 वटा इलेक्ट्रोन फर्स्ट केसमा कतिवटा जान सक्दैन 4 वटा इलेक्ट्रोन भनेपछि एट 0 पोटेन्शियल करेन्ट अलिकति के हुन्छ बेसी हुन्छ कुरा बुझ्यो ओके कम्पेयर टु द फर्स्ट वान राइट त्यसैले तिमीले पोटेन्शियल अलिक बढायो भने सिमिलर बिहेभियर हुन्छ सो करेन्ट अलिकति बढ्छ ओके यो फर्स्टको ग्राफलाई पनि अलिकति माथि पुगाइदिन्छु म यो फर्स्टको ग्राफलाई अलिक तन्काउँछु ल अलिकति तन्काउँछु ओके सो ल सेकेन्डको ग्राफमा आऊ फेरि सो जसरी तिमीले पोटेन्शियल बढाउँछौ ए को पोटेन्शियल बढाउँछौ 0 देखि इन्क्रिज गर्छौ के हुन्छ करेन्ट बढ्छ फाइनली इट गेट्स सैचुरेटेड सैचुरेशन चाहिँ सेम पोइन्टमा हुन्छ हैन त सैचुरेशन चाहिँ के भइरानी हो सेम पोइन्टमा हो किन बिकज द नम्बर इज सेम हैन करेन्टको फर्मुला हामीले हेर्यौ भने करेन्ट इलेक्ट्रिसिटीमा फर्मुला के छ I = NEAVD यस्तै छ नि हैन सो करेन्ट डिपेन्ड्स अन नम्बर सो पहिले पनि 10 वटा इलेक्ट्रोन थियो फर्स्ट केसमा पनि अहिले पनि 10 वटा इलेक्ट्रोन छ सो करेन्ट गेट्स सैचुरेट एट द सेम पोइन्ट पहिला जुन चाहिँ पोइन्टमा थियो त्यही पोइन्टमा नै सैचुरेट आउट हुँदैछ ठिकै छ ओके यस्तो डिटेलमा तिमीले बुझ्नु मात्रै पर्छ न एक्जाममा यस्तो डिटेलमा सोध्छ एक्जाममा सोध्ने ग्राफ हो बुझ्यौ सो त्यस्तो टगु गर्ने काम छैन कसरी लेख्नु होला हो एक्जाममा पर्दैन त्यत्रो लेख्नु यहाँ याद गर्नुपर्छ के हुँदैछ भनेर दैट इज इनफ ओके साउन्ड्स पनि यहीँबाट आउँछ त्यही थ्योरी नलेजबाट ओके यु डोन्ट ह्याभ टु राइट एभ्रीथिङ डोन्ट वरी सो दे गॉट सैचुरेटेड एट द सेम पॉइंट ठीक है सर अब फेरि तिमीले के गर्यौ पोटेन्शियल घटायौ पोटेन्शियल डिक्रिज गर्यौ पोटेन्शियल डिक्रिज गर्दा तिमीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अघि जुन चाहिँ स्टपिङ पोटेन्शियल थियो त्यसले रोक्नु सक्दैन हाम्रो फर्स्ट केसको जुन चाहिँ स्टपिङ पोटेन्शियल थियो नि त्यही स्टपिङ पोटेन्शियलले सेकेन्ड केसको फोटो इलेक्ट्रोन्सलाई रोक्छु भन्दाखेरि चाहिँ हुँदैन ठीक छ बुझ्दैछ किन हुँदैन सर फर्स्ट केसमा त रोकिन्छ इलेक्ट्रोन सेकेन्ड केसमा किन नरोकियो द आन्सर इज द काइनेटिक एनर्जी यो के थियो यो भनेको काइनेटिक एनर्जी हैन द काइनेटिक एनर्जी अफ द फोटो इलेक्ट्रोन्स हैज चेन्ज्ड यहाँ मैले लेखेको छु हायर काइनेटिक एनर्जी भनेपछि जुन चाहिँ सेकेन्ड केसको इलेक्ट्रोन्सहरु आउँदैछ तिनीहरुको एनर्जी पनि फर्स्टको भन्दा बेसी छ मैले रिजन पनि बताए अघि तिमीलाई किन बेसी भएको मैले यहाँ फिगरहरु बनाएर बताएको थिएँ किन बेसी भएको भनेपछि द काइनेटिक एनर्जी इज ग्रेटर दैट मीन्स स्टपिङ पोटेन्शियल पनि के हुनु पर्यो बेसी हुनु पर्यो हैन फर्स्ट केसमा चाहिँ के थियो जुन चाहिँ आउँदै थियो इलेक्ट्रोन्सहरु तिनीहरुको काइनेटिक एनर्जी के थियो अलि कम्ती थियो सो तिनीहरुलाई एउटा पर्टिकुलर पोटेन्शियलले रोक्नु सक्दैन थियो तर सेकेन्ड केसमा तिमीले के गर्यौ म फेरि भन्छु फ्रिक्वेन्सी बढायो फ्रिक्वेन्सी बढेपछि जुन चाहिँ फोटो इलेक्ट्रोन्स एमिट आउट हुँदै थियो तिनीहरुको एनर्जी पनि के भयो बढ्यो अब त्यो बढेको एनर्जी भएको फोटो इलेक्ट्रोन्सलाई रोक्नुको लागि त स्टपिङ पोटेन्शियल पनि के चाहियो पहिला भन्दा बेसी चाहियो नि हैन ई काइनेटिक एनर्जी बढ्यो भने v0 पनि के हुन्छ बढ्छ यो ई त कन्स्टेन्ट हो
सो काइनेटिक एनर्जी बढ्यो, यतापट्टिको पार्ट के हो काइनेटिक एनर्जी। सो काइनेटिक एनर्जी बढ्यो त्यो फोटो इलेक्ट्रोन्सको भनेपछि तिमीले स्टपिङ पोटेन्शियल पनि के हुनु पर्यो, बढ्नु पर्यो। डाइरेक्ट रिलेसन देखिरहेको छ, सोच्ने कामै छैन हैन। सो सेकेन्ड केसको फोटो इलेक्ट्रोन्सलाई रोक्नुको लागि चाहिँ यु नीड अ हायर पोटेन्शियल 0 2 ओके। When I was a CBSE student myself, यो क्वेशन आएको थियो मेरो टाइम, ठिकै छ ओके। त्यति बेला मैले रटेको थिएँ, मैले केही बुझिनँ, एन्सर चाहिँ राइट लगाएँ तर तुक्का। सो यहाँ सो दिमाग हो ठिकै छ ओके। सो दिस इज फर दी सेकेन्ड फ्रिक्वेन्सी विच इज ग्रेटर देन दी फर्स्ट वन ओके। अझै तिमीले अर्को फ्रिक्वेन्सी लियो विच इज ग्रेटर देन अल दिस फ्रिक्वेन्सी, सबैभन्दा बेसी लियो भने के हुन्छ, ग्राफ अलिकति अझै माथिबाट स्टार्ट हुन्छ तर सेम पोइन्टमा स्याचुरेट हुन्छ, अन्त पछाडि तान्यो भने पछाडि तानेर ल्यायो भने के हुन्छ, तिमीहरूको समवेयर यहाँनिर रोकिन्छ -v03 ओके। ठिकै छ ओके, बिकज अझै बेसी काइनेटिक एनर्जी हुन्छ, अझै बेसी स्टपिङ पोटेन्शियल चाहिन्छ ओके। सो यहाँनिर फ्रिक्वेन्सी 3 ग्रेटर देन 2 ग्रेटर देन 1 ओके। अन्त यहाँनिर अब यहाँनिर ध्यान दियो ल, यहाँनिर एउटा क्वेशन के सोध्छ भन्दाखेरि कुन चाहिँ ठुलो भन्छ, कुन चाहिँ ठुलो भन्छ, यो कि यो भन्छ। सो हामीलाई थाहा छ कि फ्रिक्वेन्सी बेसी छ भने स्टपिङ पोटेन्शियल पनि के हुनु पर्यो, बेसी हुनु पर्यो हैन। सो त्यो भएकोले गर्दा V03 इज ग्रेटर देन V02 इज ग्रेटर देन V01, यो याद राख्छ ओके। बिकज हायर द फ्रिक्वेन्सी मोर इज द काइनेटिक एनर्जी अफ फोटो इलेक्ट्रोन्स, सो त्यसलाई रोक्नु त्यति नै बेसी स्टपिङ पोटेन्शियल, बस इतना याद राख्नु ठीक है। अब सो मेनी टाइम्स स्टुडेन्ट कहाँनिर कन्फ्युज हुन्छ, अन्त सर हामीले म्याथमेटिकली हेर्यो भने त -1 यहाँ छ, -2 यहाँ छ, -3 यहाँ छ, हेर यहाँनिर यो चाहिँ मैले जान बुझेर बताएको ताकि तिमीहरू अलिक सोच्ने मोडमा आओस् ल। यस्तो होइन कि सरले भने वाह करेक्ट हो त, त्यस्तो होइन, सोच्नुपर्छ। अब ग्राफिकल हेर्यो भने त -1 र -3 मा को ठुलो होला नि, -1 ठुलो होइन, यो ठुलो होइन हैन, भनेपछि यहाँ पनि V01 ठुलो हुनुपर्ने त कम्पेयर टु दिस हैन। सो तिमीले याद राख्नुपर्छ यो माइनस साइनले चाहिँ खाली के देखाएको कि मैले नेगेटिभ डाइरेक्सनमा इन्क्रिज गर्दैछु भनेर मात्रै देखाएको, बुझ्यो। सो यो नेगेटिभ साइनलाई चाहिँ हामी जस्ट त्यो सिम्बोलिक रिप्रेजेन्टेसन मात्रै, सो यु शुड नट कम्पेयर विथ द ग्राफ डाइरेक्टली, ठिकै छ ओके। सो यहाँनिर तिमीले यति याद राख्नु, higher the frequency of the incident photons, more is the kinetic energy. In order to stop it, you need higher potential. त्यति मात्रै याद राख्नु, ठिकै छ। Don't compare directly with it because your negative sign को meaning खाली तिमीले नेगेटिभ पोटेन्शियल बनाउँदैछौ भनेर मात्रै मैले माइनस साइन लगाएको, ठिकै छ। सो डाइरेक्टली कम्पेयर गरेर कन्फ्युज नहुनु ओके। सो दिस कम्प्लिट्स योर ग्राफ। नाउ वी विल मुभ अहेड विथ द डेरिभेसन अफ प्लान्क्स कन्स्टेन्ट ओके। त्यहाँ एउटा ग्राफ पनि आउँछ जसको बेसिसमा एकदमै बेसी बोर्ड्समा न्यूमेरिकल्स पनि छ, ठिकै छ। सो हामीले अहिलेसम्म हेर्यो कि आइन्स्टाइनले कसरी त्यो एक्सपेरिमेन्टल अब्जर्भेसनहरुलाई एक्सप्लेन गर्यो, ठिकै छ। अब नेक्स्ट कुरा आइन्स्टाइनले चाहिँ जुन चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी त्यसलाई पनि एक्सप्लेन गरेको छ। सो लेट मी रिमाइन्ड यू व्हाट इज थ्रेशोल्ड फ्रिक्वेन्सी। The minimum frequency of the incident photon below which no photoelectric emission occurs, right? So जुन चाहिँ फोटोन आउँदैछ इन्सिडेन्ट हुँदैछ एउटा प्लेटमा, त्यो फोटोनको एउटा मिनिमम फ्रिक्वेन्सी चाहिँ हुनै पर्छ। त्यो फ्रिक्वेन्सी भन्दा तल छ भने चाहिँ देयर विल बी नो फोटोइलेक्ट्रिक एमिसन, राइट? त्यो हामीले अस्ति डेफिनेसन आई थिंक मैले फर्स्ट लेक्चरमा पनि तिमीलाई दिएको थिएँ। सो त्यहाँनिर डेफिनेसन छ त्यसको। अब किन चाहिँ आइन्स्टाइनले बुझाउँछ किन चाहिँ इट शुड ह्याभ अ मिनिमम फ्रिक्वेन्सी, राइट? सो त्यो एउटा लिमिट चाहिँ किन छ त्यसको लागि चाहिँ यहाँ। सो बिफोर गोइङ टु दिस टपिक डिटर्मिनेसन अफ प्लान्क्स कन्स्टेन्ट, ओके, यो टपिकमा जानुभन्दा अगाडि पहिला हामी यसलाई हेरिहालौँ अलिकति ल, एक्सप्लेनेसन अफ थ्रेशोल्ड फ्रिक्वेन्सी। सो यो चाहिँ आइन्स्टाइनको फोटोइलेक्ट्रिक इक्वेसन के थियो भनेदेखिलाई काइनेटिक एनर्जी इज इक्वल टु h nu minus nu naught, जहाँनिर चाहिँ nu is the incident frequency and nu naught is the threshold frequency। यो तिमीहरूले अस्ति नै डिराइभ गरिसकेको छ, ठिकै छ, ओके। सो यहाँ if the incident frequency is less than threshold frequency,
इफ द इन्सिडेन्ट इफ है यदि फ्रिक्वेन्सी मतलब जुन चाहिँ फोटोन आउँदैछ ओके सो यो एउटा प्लेट छ ओके यहाँनिर जुन चाहिँ फोटोन आउँदैछ त्यसको फ्रिक्वेन्सीलाई के भन्छ हामीले इन्सिडेन्ट फ्रिक्वेन्सी राइट ओके अनि हामीलाई थाहा छ कि इन अर्डर टु एमिट इलेक्ट्रोन्स फ्रम दिस प्लेट एउटा मिनिमम फ्रिक्वेन्सी आउनु पर्छ त्यो चाहिँ कति हो थ्रेशोल्ड फ्रिक्वेन्सी राइट ओके सो इफ द इन्सिडेन्ट फ्रिक्वेन्सी इज ग्रेटर देन थ्रेशोल्ड फ्रिक्वेन्सी एमिशन हुन्छ यदि लेस देन छ भने एमिशन हुँदैन सो त्यसलाई अब म यो एक्सप्रेसनले बुझाउँदै छु कि किन नभएको सो इफ फ्रिक्वेन्सी इन्सिडेन्ट फ्रिक्वेन्सी इज लेस देन थ्रेशोल्ड फ्रिक्वेन्सी एमिशन हुन्छ हुँदैन किन हुँदैन हेर बिकज यदि यो भयो भने बिकज यो केसमा के हुन्छ भन्दाखेरि काइनेटिक एनर्जीको एक्सप्रेसनलाई हेर यहाँनिर के छ फ्रिक्वेन्सी माइनस थ्रेशोल्ड फ्रिक्वेन्सी राइट सो इफ दिस इज ट्रू को चाहिँ ठुलो छ थ्रेशोल्ड फ्रिक्वेन्सी बेसी छ यदि यो कन्डिसन हामीले लियो भने को चाहिँ ठुलो छ थ्रेशोल्ड फ्रिक्वेन्सी बेसी छ भनेपछि यो भ्यालु कति आउँछ नेगेटिभ भ्यालु ठुलो छ नि त हैन इफ यु टेक दिस केस सो नेगेटिभ भ्यालु ठुलो छ भने काइनेटिक एनर्जीको भ्यालु कति आउँछ नेगेटिभ काइनेटिक एनर्जीको भ्यालु कति आउँछ नेगेटिभ हैन सो दिस हैज नो फिजिकल मिनिङ काइनेटिक एनर्जीको भ्यालु चाहिँ नेगेटिभ हुनु भनेको चाहिँ त्यसको फिजिकल सिग्निफिकेन्स केही पनि छैन किन बिकज काइनेटिक एनर्जी भनेको के हो हाफ अफ mv स्क्वायर हैन सो मास इज अलवेज पोजिटिभ भेलोसिटी प्लस माइनस भए पनि स्क्वायर छ भनेपछि काइनेटिक एनर्जी शुड अलवेज बी पोजिटिभ काइनेटिक एनर्जी शुड अलवेज बी पोजिटिभ और जीरो हुन सक्छ इफ देयर इज नो भेलोसिटी तर काइनेटिक एनर्जी कैन नेभर बी नेगेटिभ राइट so if you take this case that the incident frequency is less than threshold frequency then kinetic energy comes out to be negative जो कहिले पनि हुनै सक्दैन it has no physical significance त्यही भएर चाहिँ this process won't occur यो हुँदै हुँदैन won't occur कुरा बुझ्यो ठिकै छ so whenever frequency is less than threshold frequency emission हुँदैन कुरा बुझ्यो ठिकै छ सो आई होप दिस इज क्लियर ल नाउ लेट अस मूव टु डिटर्मिनेसन अफ प्लांक्स कांस्टेंट मतलब प्लांक्स कांस्टेंट चाहिँ प्लांक्स कांस्टेंट चाहिँ h को भ्यालु छ h को भ्यालु छ ओके त्यो भ्यालु कसरी निकाल्यो भन्दाखेरि यो चाहिँ आर ए बिलिकन भन्ने मान्छेले गरेको एक्सपेरिमेन्ट छ ठिकै छ अनि यो एक्सपेरिमेन्टको लागि पनि ही गॉट द ही वाज अवार्डेड द नोबेल प्राइज ठिकै छ अनि यसले चाहिँ आइन्स्टाइनको जुन चाहिँ फोटोनको थ्योरी छ EM रेडिएसनको लागि इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको लागि जुन चाहिँ फोटोनको उले सानो एउटा थ्योरीलाई दिएको थियो त्यसलाई पनि इस्टाब्लिश गर्यो ठिकै छ सो यो चाहिँ अब तिमीलाई अलिकति मैले भनिदिरहेको त्यस्तो युज त छैन एक्जाममा सोध्दैन सो यहाँ प्लांक्स कांस्टेंट कसरी निकाल्यो त फर्स्ट टाइम भन्दाखेरि चाहिँ त्यो आर अमेरिकन भन्ने मान्छेले चाहिँ उले चाहिँ एउटा सोडियमलाई लिएको थियो सोडियमको जुन चाहिँ प्लेट छ सोडियम प्लेटलाई लिएको थियो ठिकै छ ओके सो यहाँ त्यो अलिक एक्स्ट्रा इन्फर्मेसन सो हाम्रोमा जुन चाहिँ एक्सप्रेसन छ ठिकै छ त्यो के छ भन्दाखेरि चाहिँ हामीलाई याद छ कि जुन चाहिँ एनर्जी हुन्छ फोटोनको सो द एनर्जी अफ फोटोन दैट इज h nu the energy of incident photon is utilized in two ways number one work function w plus okay w dot डिफाइन गर्छु वर्क फंक्शन w naught plus आदि अमाउन्ट अफ एनर्जी के भन्छ काइनेटिक एनर्जी हैन ओके सो यहाँबाट म काइनेटिक एनर्जी के भन्न सक्छु h nu प्लस यता आउँदा के भयो माइनस w naught सो दैट दिस बी द फर्स्ट इक्वेसन ओके अनि अघि भर्खर मैले एउटा इक्वेसन लेखेको थिएँ कि काइनेटिक एनर्जी क्यान अल्सो बी टेकन एज ev naught यो आज मैले फर्स्ट लेक्चर स्टार्ट हुनुभन्दा बित्तिकै मैले टक्क यो लेखेँ काइनेटिक एनर्जी ev naught कसरी हुन्छ भनेर बुझाएको थिएँ तिमीलाई सो दिस आर द टु इक्वेशंस ओके अब यो पनि काइनेटिक एनर्जी यो पनि काइनेटिक एनर्जी सो वी क्यान कम्पेयर देम राइट सो इफ यु टेक 1 and 2 सो 1 and 2 लाई हामीले कम्बाइन गर्यो भने के आउँछ हाम्रो भन्दाखेरि h nu minus w naught equals to यो काइनेटिक एनर्जी को जग्गामा I can write ev naught okay so यहाँबाट v naught कति आउँछ भन्दाखेरि h by e nu minus w naught by e okay so this is the final expression that we get
हैन फाइनल इक्वेसन अब यो इक्वेसन चाहिँ कसको इक्वेसन हो भन्दाखेरि चाहिँ we can compare this equation with the equation for a straight line भनेपछि this equation is or you can say this equation resembles equation for a straight line हैन अब स्ट्रेट लाइन को इक्वेसन थाहा हुनुपर्ने हो y = mx + c ठीक है सर सो जुन चाहिँ इक्वेसन हाम्रो आयो फाइनल इक्वेसन त्यो चाहिँ कोसँग मिल्दैछ त भन्दाखेरि चाहिँ इक्वेसन अफ स्ट्रेट लाइन सँग मिल्दैछ जो चाहिँ कति हो y = mx + c हैन सो अब चाहिँ अलिकति हामीले कम्पेयर गर्नु पर्ने हुन्छ ठीक है सर ओके अब हेर कम्पेयर गर्दाखेरि y एक्सिस मा को छ v0 छ भनेपछि ग्राफ कस्तो बनिन्छ हेर इट्स अ भेरी इम्पोर्टेन्ट ग्राफ सजिलो छ थ्योरेटिकल हैन इट्स म्याथमेटिकल त्यही भएर बुझ्नु सजिलो v0 ओके x एक्सिस मा को छ भन्दाखेरि फ्रिक्वेन्सी सो अन द y एक्सिस हाम्रोमा को छ v0 अन्त अन द x एक्सिस हाम्रोमा को छ फ्रिक्वेन्सी ठीक है सर ओके सो यो m भनेको के को स्लोप हो सो स्लोप कति छ h/e सो इफ वी कंपेयर m भनेको स्लोप हो ओके सो म यहाँ लेख्छु स्लोप of कुन चाहिँ ग्राफ v0 फ्रिक्वेन्सी ग्राफ v0 न्यू राइट v0 वर्सेस न्यू फ्रिक्वेन्सी ग्राफ चाहिँ कति छ भन्दाखेरि अकॉर्डिङ टु दिस इक्वेसन h/e छ h/e ठीक है सर ओके अनि इंटरसेप्ट c इज द y इंटरसेप्ट तिमीलाई थाहा छ y इंटरसेप्ट अब कतिजनाले बिर्सियो होला y इंटरसेप्ट भनेको के हो फेरि सो y इंटरसेप्ट चाहिँ कति छ -w0/e म भन्दैछु ल y इंटरसेप्ट भनेको के हो सो y इंटरसेप्ट मैले सिम्पली कंपेयर गरे y एक्सिस मा को छ v0 x एक्सिस मा को छ फ्रिक्वेन्सी स्लोप I हाल्यो h/e अनि यो चाहिँ के हो इंटरसेप्ट -w0/e दिस इज द y इंटरसेप्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ तिम्रो लाइन बनिन्छ त्यो लाइनले कहाँनेरि कट गर्छ जस्तो यहाँ ल सपोज यहाँ ध्यान दियौ सपोज यो हाम्रो एउटा ग्राफ हामीले प्लट गर्ने वाला छ अब यहाँनेरि यदि त्यो ग्राफ यस्तो छ भनेपछि यो ग्राफले काहीँ न काहीँ यहाँ काट्दैछ नि त y एक्सिसमा एउटा सर्टेन ठाउँमा कट गर्दैछ नि हो यसलाई भन्छ y इन्टरसेप्ट ठीक है सर यतापट्टिको x इन्टरसेप्ट तर जुन चाहिँ इक्वेसन छ त्यसमा चाहिँ y इन्टरसेप्ट आउँछ ठीक है सर सो त्यो जुन चाहिँ ग्राफ तिमीले बनाउँदैछौ त्यसले कहाँनेरि कट गर्दैछ त्यो पोइन्ट देखिको ओरिजिन सम्मको डिस्टेन्स दैट इज द y इन्टरसेप्ट ओके लोअर क्लासमा पढ्छ बिर्सेको थियो भनेदेखिलाई पनि मैले यहाँ बुझाइदिएको छु ओके सो अब हाम्रो ग्राफ चाहिँ कस्तो हुन्छ भनेदेखिलाई सो हामीलाई याद छ द ग्राफ विल बी अ स्ट्रेट लाइन तर त्यो स्ट्रेट लाइनको चाहिँ y इन्टरसेप्ट चाहिँ कस्तो छ नेगेटिभ भनेपछि y एक्सिसमा चाहिँ कहाँ काट्नु पर्यो नेगेटिभ पट्टि काट्नु पर्यो नेगेटिभ भनेपछि यहाँ हेर यो y एक्सिस हो सो y एक्सिस को नेगेटिभ भनेपछि यतापट्टि हो नि त हेरै मजाले y एक्सिस को नेगेटिभ भनेको यतापट्टि हो नि त हैन सो जुन चाहिँ तिम्रो ग्राफ छ त्यसले चाहिँ कहाँ कट गर्नु पर्यो नेगेटिभ पट्टि काट्नु पर्यो भने सबैले यहाँ काट्नु पर्यो नेगेटिभमा सो तिम्रो ग्राफ कस्तो हुन्छ भन्दा यस्तो हुन्छ बुझ्यौ स्ट्रेट लाइन पनि छ अनि कहाँनेरि कट गर्दैछ y एक्सिसलाई नेगेटिभमा कट गर्दैछ बिकज यहाँ माइनस छ सपोज यहाँ प्लस भएको भए ग्राफ तिम्रो कस्तो हुन्थ्यो यस्तो ग्राफ हुन्थ्यो याद गर यो कुरा ल सो नेगेटिभ छ त्यही भएर मैले नेगेटिभ पट्टि कट गरेको ओके अनि यो डिस्टेन्स दिस इज कॉल्ड द y इंटरसेप्ट कति हुन्छ यो इंटरसेप्ट भ्यालु w0/e ठीक है सर अफ कोर्स नेगेटिभ पट्टि छ ओके अनि यहाँ यो लाइनले फ्रिक्वेन्सी दैट इज x एक्सिस कहाँनेरि कट गर्छ भन्दाखेरि चाहिँ एक्ज्याक्टली थ्रेशोल्ड फ्रिक्वेन्सीमा कट गर्छ सो यो चाहिँ तिमीले याद राख्नु कि जुन चाहिँ ग्राफ तिमीले प्लट गर्दैछौ ओके अब यस्तो खालको क्वेशन थुप्रो खेप सीबीएसई एज वेल एज आईएससी मा पनि आएको छ आईएससी ले त डाइरेक्ट यही सोधिन्छ डिटरमिनेसन अफ लाइन्स फंक्सन डल्लै अनि सीबीएसई कोमा एज वेल एज आईएससी कोमा क्वेशन्स चाहिँ यो ग्राफबाट बेस्ड आउँछ ओके सो एज वी कम्प्लिट दिस च्याप्टर म न्यूमेरिकल्स पनि गराउँछु नो निड टु वरी ल अनि तिमीलाई भनिराख्दिन सिन्स कतिजनाले मेरो स्टुडेन्ट्सहरुले मलाई भन्यो कि न्यूमेरिकल्स प्रब्लम हुँदैछ सो द मोमेन्ट वी कम्प्लिट दिस च्याप्टर हामी च्याप्टर 1 2 देखि नै हामी न्यूमेरिकल्स स्टार्ट गर्छौं
ठिकै छ त्यो लाइभ म गराउँछु युट्युबमा ओके सो त्यो पनि मैले तिमीहरूलाई अस्ति हाम्रो गुगल मिटिङमा पनि हामीले डिस्कस गर्यौँ एज वेल एज मैले फेरि भनिदिइरहेको जसले एटेन्ड गर्न सकेन ओके ल सो लेट अस कम ब्याक आई होप दिस ग्राफ इज क्वाइट क्लियर ओके अनि कहाँनिर इन्टरसेक्ट गर्छ फ्रिक्वेन्सीको एक्सेसमा कहाँनिर इन्टरसेक्ट गर्छ थ्रेसोल्ड फ्रिक्वेन्सी एक्ज्याक्टली यहाँनिर इन्टरसेक्ट गर्छ ओके सो अब यहाँ स्टिल हाम्रो मेन एम सकेको छैन हाम्रो मेन एम के हो प्लान्क्स कन्स्ट्यान्ट निकाल्नु प्लान्क्स कन्स्ट्यान्ट निस्केको छैन सो प्लान्क्स कन्स्ट्यान्ट निकाल्नु जरुरी छ ओके सो यहाँ अब स्लोपको फर्मुला थुप्रो छ नि स्लोपको फर्मुला के पनि हो भन्दाखेरि चाहिँ tan थीटा पनि हो स्लोपको फर्मुला इफ यु रिमेम्बर tan थीटा इज अल्सो द फर्मुला फर स्लोप or else हामीले लाज पनि भन्छ y2 - y1 by x2 - x1 पनि भन्छ है सो यो चाहिँ सबै तिमीहरुको म्याथमेटिक्स बेसिक म्याथमेटिक्स स्लोपको फर्मुला tan थीटा y2 - y1 by x2 - x1 राइट सो यहाँ सो इफ यु want to find slope त्यो तिमीहरुले कसरी पनि खोज्न सक्छौ भन्दाखेरि you can take any two points जहाँ पाए तिमीहरुले दुईटा पोइन्ट लिन सक्छौ on the line सो जहाँ पाए ती भनेको चाहिँ फेरि अब बाहिरतिर हैन ठीक छ सो on the line you can take any two points so यसको करेस्पोन्डिङ कोअर्डिनेट्स हुन्छ किनकि यसको पनि करेस्पोन्डिङ कोअर्डिनेट्स हुन्छ हैन ओके त्यहाँदेखि लेट्स से दिस इज a b अब यो ड्रप परपेन्डिकुलर आउट यो लेट्स से दिस इज c ओके सो यसको स्लोप चाहिँ यो हो थीटा सो यो थीटा हो a ठीक छ ओके सो स्लोप कसरी निकाल्न सक्छ भन्दाखेरि चाहिँ tan थीटा सो tan थीटा भनेको के हो परपेन्डिकुलर bc डिवाइडेड बाइ ac tan थीटा भनेको कसरी निकाल्ने परपेन्डिकुलर बाइ बेस ओके सो स्लोप चाहिँ हाम्रो इक्वेसनबाट कति आथ्यो h बाइ e आथ्यो तर ग्राफबाट हामीले निकाल्न सक्छ कति आउँछ bc बाइ ac ठीक छ यो लेन्थ डिवाइडेड बाइ यो लेन्थ हैन सो यहाँनेरि स्लोपको भ्यालु यसरी यो पनि हो एज वेल एज h बाइ e पनि हो हैन सो यहाँबाट हामीले h कसरी निकाल्न सक्छ भन्दाखेरि चाहिँ bc बाइ ac into your e यता जान्छ so this is how Planck's constant is determined okay यो bc by ac त तिमीको भ्यालुजहरु यो ग्राफबाट निक्लिहाल्यो हैन त्यो ग्राफबाट निक्लेपछि e ले मल्टिप्लाई गर्यो Planck's constant आइहाल्छ ठीक छ so त्यो this is how we derive the Planck's constant okay so I hope all the topics that we have dealt today is clear okay कुनै डाउट छ भने always feel free to approach र अनि यसको अलिकति अझै पार्ट छ ठीक छ सो नेक्स्ट भिडियोमा चाहिँ म कहाँबाट स्टार्ट गर्छु भन्दाखेरि चाहिँ why did wave theory छ बिकज लाइट इज अ वेभ एज वेल त्यो वेभ थ्योरी चाहिँ किन फेल खायो यो कुरा फोटोइलेक्ट्रिक इफेक्ट किन बुझाउन सकेन वेभ थ्योरीले हो त्यो चाहिँ म तिमीलाई एक लाइनको आन्सर तिमीलाई दिन्छु बिकज दैट इज भेरी इम्पोर्टेन्ट 1 मार्क्स क्वेशन आउँछ सो नेक्स्ट भिडियोमा चाहिँ विल स्टार्ट विथ दैट टपिक ओके सो थ्यांक यू एभ्रीवन and don't forget to like it as well la stay safe